नमस्कार सम्पूर्ण एससी परीक्षा तयारीमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरू। म नेपाली विषय शिक्षक गनु साम्पाङ राई। तपाईहरू एससी परीक्षाको तयारीमा हुनुहुन्छ। यही सन्दर्भमा भक्तपुर नगरपालिकाद्वारा यो भर्चुअल कक्षा प्रसारण भइरहेको छ। यसै सिलसिलामा तपाईहरुमा आज नेपाली विषयको प्रश्नको रूपमा सोधिने विभिन्न प्रश्नहरूको बारेमा अगाडि छलफलहरू भइरहेको छ र आज चाहिँ म यहाँहरु समक्ष प्रश्नपत्र नम्बर 12 मा समावेश हुने सारांश लेखनलाई यहाँहरु समक्ष म आज छलफल गर्ने जमर्को गरिरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले सारांश लेखनको क्रियाकलापहरू पटक गरिसक्नु भएको छ। यस अवस्थामा पुनः आज यो आजको कक्षा मार्फत तपाईहरुमा आज म यो सारांश लेखनको सन्दर्भलाई अगाडि बढाउन गइरहेको छु। मैले यहाँनेरि विद्यार्थी भाइ बहिनीहरूलाई स्लाइड मार्फत पनि देखाएर सारांश लेखनको कुराहरूलाई अगाडि बढाउन गएँ। यो प्रश्न नम्बर 12 मा 5 पूर्णाङ्कको अर्थात् 5 अङ्कभारको प्रश्न सोधिनेछ। यसमा विशेष गरेर मैले यहाँ देखाएको छु 2 जोड 3 गरेर 5 भनिएको छ। यहाँ विद्यार्थीहरूलाई थाहा पनि छ 2 को अर्थ र 3 को अर्थ। सारांश लेखन गर्ने क्रममा बुँदा टिपोट गर्ने र सारांश लेखन गर्ने क्रमलाई हेरेर अङ्कभार बुँदा टिपोटको लागि 2 र सारांश लेखनको लागि 3 गरेर जम्मा 5 नम्बर अङ्कभारको रूपमा यो रहेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले 5 पूर्णाङ्कको अर्थात् 5 अङ्कभारको सारांश लेखन कार्य गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको प्राप्ताङ्कमा विशेष यसले भूमिका खेल्छ नै। र सारांश लेखनको सन्दर्भमा म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ स्लाइड मार्फत नै केही कुराहरू जानकारी गराउन गइरहेको छु। सारको अर्थ र अंशको अर्थ विद्यार्थी भाइ बहिनीहरूले थाहा पाइसकेको हुनुपर्छ। त्यही पनि सार र अंश मिलेर सारांश शब्द निर्माण हुन्छ। सार र अंश शब्द सन्धि भएर या मिलेर सारांश शब्द निर्माण हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले एउटा कुरोमा ख्याल गरिदिनु होला, यो सारांश लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको स्वको आकार माथिबाट शिरबिन्दु भइरहेको पटक देखिएको छ परीक्षा कपी परीक्षण गर्ने क्रममा। त्यसकारणले यो अंश अगाडिको सार र मा भएको अ र यो अ जोडिँदाखेरि आ भयो र त्यही आकार माथिबाट नै शिरबिन्दु हुने अवस्था हुन्छ। त्यसकारण यसलाई शुद्धमा पनि विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनु होला। सारांश शब्दको निर्माण मैले यहाँहरूलाई जानकारी गराएँ र सारको अर्थ मूल वा मुख्य या महत्त्वपूर्ण भने अंशको अर्थ भाग या खण्ड। यसरी सारांश शब्दको अर्थ वास्तवमा कुनै पनि मूल पाठको मुख्य कुरा या मुख्य अंश, कुनै पनि पाठ, कुनै पनि विचार, बोली, वक्तव्य, मन्तव्य या कुनै पनि समाचार, कुनै पनि लेख रचना, यिनीहरूको मूल अंशलाई या मूल कुरालाई सारांश भन्ने गरिन्छ। र यसलाई वास्तवमा 1/3 लेख्ने गरिन्छ लेखनको क्रममा र भन्ने क्रममा यसलाई संक्षेपीकरण पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई संक्षेपीकरण भनेको के हो भन्ने कन्फ्युजन भएको पनि कतिपय अवस्थामा देखेको छु मैले। संक्षेपीकरण भन्नुको अर्थ नै सारांश त्यो 1/3 लेखिन्छ अर्थात् 3 भागको 1 भाग लेख्ने क्रम नै 1/3 हो। र यसरी यो सारांश लेखन गर्ने क्रममा, संक्षेपीकरण गर्ने क्रममा वास्तवमा विद्यार्थी भाइ बहिनीहरूले कुनै पनि लेख रचना या कुनै पनि पाठको मूल कुरो के हो, वास्तविक कुरा, तथ्यगत कुरा के हो,
त्यो पत्ता लगाउन, त्यो बुझ्नलाई यो सारांश लेखनले, सारांश प्रक्रियाले सहयोग गर्दछ। र अब यस पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई अघि नै मैले जानकारी गराएँ, सारांश लेखनको क्रममा सर्वप्रथम बुँदा टिपोट गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र त्यही बुँदा टिपोटको लागि पनि परीक्षामा 2 नम्बर छुट्टै छुट्याइएको हुन्छ। त्यस कारणले मैले सारांश लेखनभित्र नै बुँदा टिपोटलाई समावेश गरेको छु। यहाँ छुट्टै बुँदा टिपोटको शीर्षक राखेर हामी छलफल गर्ने छैनौँ। सारांश लेख्नको लागि सर्वप्रथम बुँदा टिपोट गर्ने, त्यो बुँदा टिपोट गर्दा मूल पाठको मूल कुरा, मुख्य कुरा अर्थात् महत्त्वपूर्ण कुरा के हो, त्यो कुरोलाई टिपोट गर्ने कामहरू हामीले गर्नुपर्छ। र त्यो टिपोट गरिसके पछाडि क्रमशः हामी सारांश लेखनको क्रममा जानेछौँ। यहाँ स्लाइडमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई देखाइरहेको छु। अब यस क्रममा विद्यार्थी भाइ बहिनीहरूले अत्यन्तै ध्यान दिनुपर्ने कुरा, बुँदा टिपोट पछाडि मात्रै सारांश लेख्न सकिने हुनाले यहाँ बुँदा टिपोटका लागि ध्यान दिनुपर्ने कुरा मैले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ स्लाइड मार्फत देखाउन चाहे। के कसो गरी, कुन ढङ्गले बुँदा टिपोट गर्ने र सारांशमा पुग्ने, यो कुरालाई यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने म अनुरोध गर्दछु। सर्वप्रथम बुँदा टिपोटको लागि ध्यान दिँदाखेरि मूल पाठको अर्थ स्पष्ट हुने गरी अध्ययन गरी महत्त्वपूर्ण कुरालाई रेखाङ्कित गर्ने। हामी अहिले यसलाई उदाहरणको रूपमा पनि हेर्नेछौँ। हामीलाई परीक्षामा एउटा पाठ दिन्छ या अनुच्छेद गद्यांश दिइन्छ। त्यो गद्यांश या अनुच्छेदलाई गहन ढङ्गले अध्ययन गरेर विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ भएका महत्त्वपूर्ण कुरालाई रेखाङ्कन गर्ने, अन्डरलाइन गर्ने गर्नु पर्यो। किन भन्दा भरे त्यसै अन्डरलाइन गरिएको शब्द या चाहिँ पदहरू, पदावलीहरू या चाहिँ कुराहरूलाई समेटेर बुँदा तयार पार्नुपर्ने हुन्छ। दोस्रो कुरा विद्यार्थी भाइ बहिनीहरूले देखिराख्नु भएको छ, त्यो रेखाङ्कित कुरा जुन छ त्यसलाई आवश्यकता अनुसार मूल पाठको कुराहरूलाई नछुटाइकन सिलसिलाबद्ध रूपमा, क्रमबद्ध रूपमा बुँदामा रूपान्तरण गर्नुपर्ने हुन्छ। हामीले त रेखा त धेरै ठाउँ लगाइएको हुनसक्छ, ती कुराहरूलाई एउटा मूल पाठको मूल कुरालाई नछुटाइकन क्रमबद्ध रूपमा चाहिँ बुँदामा रूपान्तरण गर्ने, परिवर्तन गर्ने कामहरू हामीले गर्नुपर्छ। त्यसो गर्दाखेरि हाम्रा मूल कुरा नछुटुन्, सम्बन्धित पाठको या हामीलाई दिएको प्रश्नको, अनुच्छेदको, गद्यांशको त्यसको मूल कुरा नछुटोस्, त्यसैको लागि हामीले अगाडि रेखा पनि लगाइसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। र अर्को कुरा यहाँहरूले देख्न सक्नुहुन्छ, तेस्रो कुरामा ध्यान दिनुपर्ने कुरामा बुँदा यथासम्भव संक्षिप्त लेख्नुपर्छ। सकेसम्म त्यो भनाइ छ नि ब्रेकिङ न्युज, टेलिभिजन हुँदै हामीले हेर्ने गर्छौँ होइन, सर्टकटमा न्युज हुन्छ नि, ब्रेकिङ न्युज या अझ भन्ने हो भनेदेखि मुख्य समाचार भन्ने हुन्छ नि, त्यो ढङ्गको छोटकरीमा लामो हुनु हुँदैन बुँदा। सकेसम्म छोट्याउने भन्नेमा फेरि मूल कुरालाई नै चाहिँ नअटाइकन छोटो बनाउने कुराहरू पनि राम्रो हुँदैन। सकेसम्म बुँदा सम्भव भएसम्म छोटकरीमा लेख्ने, संक्षिप्त लेख्ने कामहरू गर्नुपर्छ। किनभने यही बुँदाले हामीलाई सारांश लेख्न छोटो बनाउन, 1/3 बनाउन सहयोग गर्ने भएकोले यो सकेसम्म छोटो लेख्नुपर्छ, संक्षिप्त लेख्नुपर्छ। दोस्रो कुरा, बुँदामा मूल पाठको उदाहरण, उखान, टुक्का, अव्यय, विशेषण तथा दोहोरिएका कुरा समावेश नगर्ने। यो अत्यन्तै महत्त्वपूर्ण कुरा। विद्यार्थी भाइ बहिनीहरूले उदाहरणहरू दिएको हुन्छ हाम्रो मूल पाठमा, उखानहरू, त्यो सम्बन्धित कुरालाई पुष्टि गर्नको लागि उखानहरू दिएको हुन्छ। ती कुराहरूको आवश्यकता हुँदैन,
सारांशमा टुक्काहरू दिएको हुन्छ। उखान टुक्का उदाहरणहरूले सम्बन्धित पक्षलाई अर्थात् सम्बन्धित विषयलाई महत्त्वपूर्ण कुरालाई जोड दिने काम मात्रै गरेको हुन्छ। यो उदाहरण उखान टुक्का त्यसकारण बुदामा समावेश नगर्ने। यदि बुदामा समावेश गरियो भनेदेखि त लामो हुन्छ बुदा, सारांश पनि लामो हुने भयो। सारांशको अर्थ त लामो लेख्नु होइन। त्यसै गरी अर्को छ यहाँ अव्यय पनि भनिएको छ। अव्यय जस्तो क्रिया विशेषणहरू, नामयोगीहरू, संयोजकहरू, निपात, विस्मय बोधकहरू यिनीहरूको आवश्यकता पनि अत्यन्तै न्यून हुन्छ। यिनीहरूले पनि भाषामा वाक्यलाई स्पष्ट पार्ने या चाहिँ जोड्ने विभिन्न क्रममा यो प्रयोग हुने, तर यसले विशेष गरेर सम्बन्धित पाठको मूल कुरा बोकेको हुँदैन। त्यसैले यो अव्यय पनि समावेश नगर्ने। त्यति मात्र नभइकन विशेषता जनाउने विशेषण पनि नलेख्ने। जस्तो चाहिँ विशेषणका कुराहरू, मानौ चाहिँ 20,000 रुपियाँ चोरी भयो भन्ने आयो भनेदेखि 20,000 रुपियाँ किन लेखिराख्नु पर्यो? 20 नलेखिराख्ने। चोरी हुनु मुख्य कुरा हो। त्यहाँनिर अगाडिको अव्ययको कुराहरू पनि छ। ल भुसुक्कै निदाएछु मानौ भन्यो भने निदाउनु मुख्य कुरा हो, भुसुक्कै किन चाहियो होइन। यस हिसाबले अव्यय, विशेषण, त्यसै गरी अन्य उखान टुक्काहरू उदाहरणहरू पनि हामीले समावेश नगर्ने बुदामा। अहिले हामी यहाँनिर बुदा र अर्को सारांशको क्रममा म त्यहाँ पनि चर्चा गर्नेछु। दोहोरिएका कुराहरू समावेश नगर्ने। दोहोरिएका हुन्छन् कतिपय शब्दहरू, पदावलीहरू, पदहरू भने त्यस्ता कुराहरूलाई पनि बुदामा समावेश नगर्ने। यसो गर्दा बिस्तारै बुदा छोटिँदै जान्छ नै। अर्को बुदामा मूल पाठसँग सम्बन्धित समस्त सिङ्गो तथा पारिभाषिक शब्दको प्रयोग गर्ने। यसको अर्थ हामीलाई मूल पाठ जुन दिएको छ त्यो मूल पाठसँग सम्बन्धित शब्दहरू जति छन् तिनीहरूलाई समस्त शब्द बनाउन सकिन्छ कि भन्ने कुरा हो। एउटा समस्त शब्दको कुरा गर्दा विद्यार्थी भाइ बहिनीहरूले समास र विग्रह पढ्नु भएको छ। त्यो विग्रहित रूपको जुन चाहिँ मूल पाठमा शब्दहरू छन् तिनीहरूलाई समस्त शब्द बनाउने। जस्तो नवरत्न समूहले भन्ने आयो, या चाहिँ बाङ्गो छिटा भन्ने शब्द आयो सम्बन्धित पाठमा भने बाङ्गो छिटाको समस्त शब्द बा छिटा बनाइदिने, दुईटाको एउटा शब्द बन्यो होइन। त्यसै गरी अब नवरत्नको समूहको नवरत्न भयो। यसै गरी चाहिँ अब अन्य त्यस्ता विग्रहित रूप रहेका शब्दहरू छन् भने त्यसलाई समस्त शब्द बनाउँदा त्यो पनि छोटिने भयो बुदागत रूपमा। अर्को छ सिङ्गो शब्दहरूको प्रयोग गर्ने। यस्तै ढङ्गका जस्तो चाहिँ धार नभएको हतियार, भुत्ते होइन, यो खालको एउटा सिङ्गो शब्द एकल शब्दको प्रयोग गर्न सकियो भने पनि बुदा छोटो हुँदै जान्छ। त्यसै गरी पारिभाषिक शब्दहरूको प्रयोग गर्ने। सम्बन्धित पाठसँग सम्बन्धित रहेर सम्बन्धित पाठमा यदि पारिभाषिक शब्द बनाउन मिल्ने शब्दहरू छ, मानव संस्कृति होइन, परम्परागत रूपमा चलिआएको चलन भन्ने परिभाषा जनाउँछ संस्कृतिले भने त्यो परम्परागत रूपमा चलिआएको चलन भनिराख्नै परेन। संविधान मानौ यसले देशको मूल कानुन भन्ने परिभाषा जनाउँछ भने यस प्रकारका पारिभाषिक शब्दहरू यदि प्रयोग गर्न मिल्ने रहेछ मूल पाठसँग सम्बन्धित रहेर भने त्यस्ता पारिभाषिक शब्द प्रयोग गर्ने, त्यस किसिमको सिङ्गो शब्द प्रयोग गर्ने, समस्त शब्द प्रयोग गर्ने। कामहरू गर्दै जाँदा बुदा छोटिँदै जान्छ, अर्थात् छोटो भएर जान्छ र अघि भनिएको कुरा बुदा यथासम्भव संक्षिप्त लेख्ने भन्ने कुराहरू हामीले गर्न सक्छौँ। त्यो कुराहरू सम्भव छ। अब अर्को कुरो विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूले गरिराख्नु भएको कुरा
आवश्यकता भन्दा बढी वा घटी नलेखी निश्चित बुदा मात्र लेख्ने। ल विद्यार्थी भाइ बहिनीहरूको एउटा मैले देखिरहेको हामीले बुझिरहेको अवस्थालाई मैले यहाँले सबैको नभनौँ धेरै विद्यार्थी भाइ बहिनीहरूले निश्चित बुदा लेख्नुपर्ने अवस्थामा त्योभन्दा तलमाथि बुदा लेखिएको हामी देख्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ बुदा लेख्नु पर्दाखेरि प्रश्न नम्बर 12 मा 4 वटा बुदा लेख्नुहोस् भनेको हुन्छ र सारांश लेख्नुहोस् भनिएको हुन्छ। 4 वटा मात्रै लेख्नु पर्यो बुदा लेख्दा, 3टा पनि लेखेर भएन, 2टा पनि लेखेर भएन, 5 वटा 6 वटा लेखेर पनि भएन। 4 वटा बुदाभित्र त्यो सम्बन्धित मूल पाठको महत्त्वपूर्ण कुराहरूलाई अटाउनु पर्यो। अब हाम्रो परीक्षाको हिसाबले प्रश्नपत्रमा 4 वटा बुदा लेख्नुहोस् भनिएकोले हामीले 4 वटा बुदा लेख्ने, तर अन्य व्यवस्थामा अन्य अवस्थामा त्योभन्दा घटी त्योभन्दा बढी पनि बुदा लेख्नुपर्ने अवस्था हुन सक्ने भएकोले कति भनेको छ सो अनुसारको बुदा निश्चित रूपमा लेख्नुपर्छ। घटी बढी बनाउने काम हामीले गर्नु राम्रो हुन्न। र अर्को छ माफ गर्नु होला, बुदामा असमापिका क्रियापदको प्रयोग गर्ने। असमापिका क्रिया भाइ बहिनीहरूलाई थाहा छ समापिका क्रिया र असमापिका क्रिया हुन्छ समापनको आधारमा। समापिका क्रियाले वाक्यलाई समापन गर्ने काम सम्पन्न भएको जनाउने काम गर्छ भने असमापिका क्रियाले वाक्य सम्पन्न भएको वाक्य टुङ्गिएको जनाउँदैन। जस्तो गर्यो समापिका क्रिया भयो, तर गर्नु गरेको गर्दै गरेर असमापिका क्रिया भयो। जस्तो यहाँनेरि मैले यो बुदा टिपोटको लागि ध्यान दिनुपर्ने कुराहरू भन्ने ठाउँमा जे जति क्रियापद प्रयोग गरेका छु यो ठाउँमा तपाईहरुले देख्न सक्नुहुन्छ सम्पूर्ण बुदामा असमापिका क्रियाको प्रयोग भएको छ। जस्तो गर्ने, नगर्ने, लेख्ने भनिएको छ। यसैगरी चाहिँ गर्दै, गरिएको, भएको, हुनु, आउनु यो असमापिका क्रिया, तर आएको थियो समापिका क्रिया जसले वाक्य सम्पन्न गर्छ, वाक्य टुङ्ग्याउँछ। यस हिसाबको बुदामा असमापिका क्रियापदको प्रयोग गर्नु पर्छ। र अन्तिममा हरेक बुदा पछाडि अल्प विराम, हामी अंग्रेजीको प्रयोग गर्छौं, कमा कमा भन्छौं धेरै जसो, हरेक बुदा पछाडि अल्प विरामको प्रयोग गर्ने। जस्तो यहाँ पनि गरिएको छ। यो बुदा टिपोटका लागि ध्यान दिनुपर्ने कुराहरू पनि बुदामै छ, बुदागत रूपमै छ। हरेक बुदा पछाडि ध्यान दिनुपर्ने कुरा पछाडि अल्प विराम चिन्हको प्रयोग गरेको छ। यो अल्प विराम चिन्हको प्रयोग गर्नुमा बाँकी छ है भन्ने अर्थ हो, अझै छ भन्ने अर्थ हो। र अन्तिम बुदा जुन छ त्यो अन्तिम बुदा पछाडि चाहिँ पूर्ण विराम दिने, बुदा सकियो। यसरी यो चिन्हको कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ बुदा टिपोट गर्दाखेरि। यसरी मैले बुदा टिपोटको लागि विशेष गरेर के कुराहरूमा ध्यान दिने, के लेख्ने, के नलेख्ने, र बुदा छोटो हुन्छ र बुदा मूल पाठको चाहिँ मूल अंशहरू समेटिएर आउँछ भन्ने कुराहरूलाई यहाँहरु समक्ष प्रस्तुत गरेँ। विद्यार्थी भाइ बहिनीहरूले पटक पटक यो खालको अभ्यास गर्नुभएको छ, अझ बढी अभ्यासहरू गर्नुहुनेछ भन्ने म अपेक्षा राख्दछु। त्यसैगरी अब यसपछि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू बुदा लेखिसके पछाडि सारांश लेखनमा पुग्नुहुनेछ। यो बुदाको लागि म यहाँनेरि विद्यार्थी भाइ बहिनीहरूलाई यस पछाडि देखाउने छु, चर्चा गर्ने छु। हामीले बुदा त टिपोट गरिसक्यौं, मानौ अघिको आधारमा 4 वटा बुदा हामीले टिपोट गरिसकेका छौं भने अब सारांश लेखनको क्रममा पनि ध्यान दिनुपर्ने कुराहरू हुन सक्छन्, के कसरी चाहिँ लेख्ने भन्ने कुराहरू हुन सक्छ। त्यस हिसाबमा पनि मैले थोरै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यान दिनुपर्ने कुरा यहाँ जोड दिएँ।
मूल पाठ हामीलाई प्रश्नको रूपमा जुन अनुच्छेद दिएको हुन्छ त्यो अनुच्छेदलाई सबभन्दा पहिला हामीले गणना गर्नु पर्यो, शब्द सङ्ख्या गणना गर्ने। यहाँ लेखिएको छ मूल पाठको शब्द सङ्ख्या गणना गरी त्यसको 1/3 सारांश शब्द सङ्ख्या निर्धारण गर्ने। गणना गर्ने तरिका पनि म विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउने छु यस पछाडि। र त्यो कुल शब्द सङ्ख्यालाई 3 ले भाग गरेर 3 भागको 1 भाग चाहिँ सारांश शब्द सङ्ख्या हुने रहेछ भनेर शब्द सङ्ख्या निर्धारण गर्ने काम हामीले गर्नुपर्छ। दोस्रो कुरा, अघि बुदा टिपोट हामीले गर्दा ध्यान दिनुपर्ने कुराहरूमा ध्यान दिएका छौँ र बुदा टिपोट गरिसके पछाडिको अवस्थामा अब हामी सारांश लेख्ने हो। मैले अघि नै त्यस कारणले सारांश लेखनभित्र नै यो समावेश गरेको है भनेको छु। त्यो जुन 4वटा बुदा टिपोट गरिएको छ ती उल्लेखित बुदाहरूलाई क्रमबद्ध रूपमा वाक्यात्मक रूप दिई अनुच्छेदमा खेसरा लेखन गर्ने। बुदामा भएको जुन चाहिँ 4वटा बुदाहरू छन् ती बुदालाई वाक्यात्मक रूप दिने या असमापिका क्रियाहरू छन् समापिका क्रियाहरू बनाउने र अनुच्छेदमा लेख्ने खेसरा लेखनको रूपमा सबभन्दा पहिला हामीलाई सजिलो छ। 4वटा बुदा अघि नै तयार पारिसकेका छौँ हामीले भने त्यही बुदालाई अनुच्छेदगत रूपमा लैजाने। त्यस हिसाबले सारांश लेख्नु पूर्व अगाडि चाहिँ बुदा टिपोट गर्नु भनिएको हो र बुदा टिपोट गरिएको तिनै वाक्यात्मक रूप हामीले अनुच्छेदमा लगिसके पछाडि एउटा खेसरा लेखनको रूपमा हामी रहन्छौँ र त्यो खेसरा लेखन सकिए पछाडि हामीले अध्ययन गर्ने। फेरि यहाँ भनिएको छ सारांशमा आवश्यक शब्द सङ्ख्या पुग अपुग भएको अध्ययन गरी शब्दलाई थपघट गरी अनुच्छेदमा साफी लेखन गर्ने भन्यो। हामीले खेसरा लेखन गरेका छौँ 4वटा बुदाहरूलाई मिलाएर एउटा चाहिँ अनुच्छेदमा सारांश र त्यसलाई हामीले अध्ययन गर्ने शब्द सङ्ख्याहरू माथि 1/3 शब्द सङ्ख्या तयार पारेका छौँ। त्यो अनुसार भयो भएन या चाहिँ अनावश्यक शब्द भयो कि या चाहिँ महत्त्वपूर्ण कुराहरू छुट्यो कि ती कुराहरूलाई अध्ययन गर्ने र घटी छ या बढी छ त्यो अध्ययन गरेर त्यो अनुसारको चाहिँ थपघट गर्ने काम हामीले गर्नुपर्छ। र अर्को कुरा, सारांशमा बुदा वा मूल पाठ बाहेकका कुराहरू समावेश नगर्ने। जुन चाहिँ मूल पाठमा हामीलाई दिएको छ कुराहरू महत्त्वपूर्ण कुराहरू त्योभन्दा बाहिर उदाहरणहरू या तर्कहरू या कुनै प्रकारको चाहिँ विशेषणहरू थपघट नगर्ने। भएकै हामीले घटाइरहेका छौँ भने थप्ने कुरा भएन भनेको बाहिरी कुरामा जोड नदिने, सम्बन्धित पाठकै सम्बन्धित कुरा नै महत्त्वपूर्ण कुरालाई नै मात्रै समावेश गर्ने, बाहिरी कुराहरूलाई जोड नगरिकन या चाहिँ त्यहाँ समावेश नगरिकन हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को, साफी सारांश लेखन भन्दा माथि सारांशको शीर्षक राख्ने। अब यो सारांशको शीर्षक एउटा अनुच्छेद हो, त्यहाँ एउटा चाहिँ मूल कुरा हुन्छ भने त्यसको एउटा टपिक्स त चाहियो, शीर्षक त चाहियो। त्यस हिसाबले शीर्षक राख्नुपर्छ सम्बन्धित पाठको मूल कुरालाई मध्यनजर गरेर। तर अब कतिपय अवस्थामा शीर्षक बिनाको सारांशहरू पनि लेख्ने गरेको हामीले देखेका छौँ। त्यस प्रकारका सारांशहरू वास्तवमा सारांश लेख्न दिएको हो, शीर्षक किन चाहियो र भन्ने कुराहरू पनि गरेको हामीले देखेका छौँ। तर शीर्षक भयो भने सुनमा सुगन्ध भने जस्तो हुने भएकोले शीर्षक लेखेको राम्रो तपाईँहरूले। र ध्यान दिनुपर्ने कुरा अन्तर्गतमा साफी सारांश लेखनको जब हामी साफी सारांश लेख्छौँ त्यस पछाडि तलतिर मूल पाठको शब्द सङ्ख्या हामीले गनिसकेका छौँ अघि, मानौँ माथि नै ध्यान दिनुपर्ने कुराहरूमा मूल पाठको शब्द सङ्ख्या कति हो गणना गरेको छौँ हामीले त्यो लेख्ने। त्यस पछाडि सारांशमा हुनुपर्ने या 1/3
सारांशमा हुनुपर्ने शब्द सङ्ख्या पनि गणना गरेका छौँ, त्यो लेख्नु पर्यो र हामीले सारांश लेखिसकेका छौँ। मानौँ हामी एउटा चाहिँ उदाहरणको रूपमा अहिले प्रस्तुत गर्नेछौँ। त्यो सारांशमा लेखिएको शब्द सङ्ख्या पनि हामीले लेख्ने कामहरू गर्नुपर्ने हुन्छ। यसबाट यो शब्द सङ्ख्याबाट चाहिँ वास्तवमा मूल पाठमा कति शब्द सङ्ख्या थियो, त्यसै गरी चाहिँ सारांशमा कति हुनुपर्ने थियो, लेखियो कति भन्ने कुराहरू पनि यकिन हुने भएकोले यो प्रक्रियामा पनि हामी जानुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले आज सारांश लेखनको क्रममा बुँदा टिपोट, त्यस पछाडि त्यो बुँदा टिपोटमा ध्यान दिनुपर्ने कुरा अनि त्यस पछाडि सारांशमा ध्यान दिनुपर्ने कुराहरूलाई जोड दिए र यस पछाडि हामी यहाँहरू समक्ष एउटा नमुना पेश गर्नेछौँ। अघि ध्यान दिनुपर्ने कुराहरू हामीले बुँदा टिपोटको लागि र सारांशको लागि जुन ध्यान दिनुपर्ने कुराहरूमा हेरेका छौँ, सोही अनुसारको एउटा सारांशको लागि एउटा नमुना छ, जसबाट हामी बुँदा टिपोट गर्नेछौँ, फेरि अनि सारांश गर्नेछौँ। अघि त्यहाँ भनिएको थियो सम्बन्धित पाठको महत्त्वपूर्ण कुरालाई रेखाङ्कन गर्ने भनिएको थियो। हामीले यहाँनिर हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर रेखाङ्कन गरेका छौँ। त्योभन्दा अगाडि म एकचोटि यो मूल पाठ अध्ययन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई सुनाउँछु पठन गरेर। कतिपय अवस्थामा संस्कृतिका नाममा विकृतिले प्रश्रय पाइरहेको हुन्छ। संस्कृति मानिसका भलाइका लागि हो। अन्धविश्वास, विभेद, शोषण, उत्पीडन आदि संस्कृति नभएर विकृति हुन्। हामी कहाँ दाइजो, तिलक, बोक्सी, छुवाछुत, बलिप्रथा जस्ता खराब प्रथाहरू छन्, जसलाई हामीले संस्कृतिको नाममा जोगाइरहेका छौँ। घुस खाने, भ्रष्टाचार गर्ने, अरूलाई दुःख दिने, नराम्रो काम गरेर पनि धनी बन्नुपर्छ भन्ने चिन्तन र व्यवहार विकृति हुन्, संस्कृति होइनन्। चाडपर्व, पूजाआजा, जन्म, विवाह, मृत्यु आदि हाम्रा संस्कारका अवसरमा अनावश्यक खर्च गर्ने, आडम्बर देखाउने, मादक पदार्थ सेवन गर्ने, तास जुवा खेल्ने, झगडा गर्ने जस्ता प्रवृत्तिले प्रश्रय पाएको देखिन्छ। यस्ता क्रियाकलापहरू संस्कृति नभएर विकृति हुन्। हामीले हाम्रा मौलिक संस्कृतिको संरक्षण गर्नुपर्छ। संस्कृतिको मूल चरित्र परिवर्तनशील भएकाले आवश्यकता अनुसार तिनलाई परिमार्जन र परिष्कार गर्दै लैजानुपर्छ। संस्कृतिका नाममा देखिएका विकृतिलाई हटाउनुपर्छ। यो सारांशको लागि दिएको एउटा मूल पाठ भयो विद्यार्थीहरू। यहाँहरूलाई थाहा छ हामीलाई परीक्षामा पनि कक्षा 10कै पाठ्यपुस्तकभित्रका पाठहरूमध्येबाटै यस्ता अनुच्छेद मूल पाठ प्रश्नको रूपमा परीक्षामा आउने गर्छ। जीवनी, निबन्ध, वाद विवाद, वक्तृता यस्ता जस्ता हाम्रा चाहिँ पाठ्यपुस्तकमा पाठहरू रहेका छन्, ती भित्रबाटै यस्ता अनुच्छेद, यस्ता मूल पाठ मूल प्रश्नको रूपमा आउने हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु कि कुनै पनि पाठका यस्ता महत्त्वपूर्ण अनुच्छेदहरूलाई बुँदा टिपोट गरेर सारांश लेखेर अभ्यास गर्नुहुन अनुरोध गर्दछु। यो भन्दा बाहिर अर्थात् पाठभन्दा बाहिरको अनुच्छेद सारांश र बुँदा टिपोटको लागि प्रश्नको रूपमा विशिष्टीकरण तरिकाले समावेश गरेको छैन। अब मैले यहाँहरू समक्ष एउटा बुँदा टिपोट र सारांशको लागि एउटा मूल पाठ प्रस्तुत गरेँ। यहाँनिर हामीलाई ध्यान दिनुपर्ने कुराहरू भनिए अनुसार रेखाङ्कन गरिएको छ। यहाँनिर मूल पाठ जस्तो संस्कृतिका नाममा विकृतिले प्रश्रय पाइरहेको, यो एउटा महत्त्वपूर्ण कुरा भयो। त्यस पछाडि संस्कृति मानिसका भलाइका लागि, यो अर्को महत्त्वपूर्ण कुरा। हुन त यहाँ थुप्रै महत्त्वपूर्ण माफ गर्नुहोला,
महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरो देखिन्छ रेखाङ्कन धेरै गरिएको कारणले। तर अब यिनीहरूलाई अगाडि हामीले ध्यान दिनुपर्ने कुराहरूमा उल्लेख गरेअनुसार यसलाई संश्लेषण गर्ने, सिलसिला मिलाउने, वाक्यात्मक रूप दिने कामहरू हामीले गर्नुपर्ने हुन्छ। अर्को रेखा लगाइएको अन्धविश्वास, विभेद, शोषण, उत्पीडन, संस्कृति नभएर विकृति। त्यसै गरी दाइजो, तिलक, बोक्सी, छुवाछुत, बलि प्रथा खराब प्रथाहरू हुन्। त्यसै गरी अर्को ठाउँ नराम्रो काम गरेर पनि धनी बन्नुपर्छ भन्ने चिन्तन र व्यवहार विकृति। त्यसै गरी संस्कारका अवसरमा अनावश्यक खर्च गर्ने, आडम्बर देखाउने, मादक पदार्थ सेवन गर्ने, तास जुवा खेल्ने, झगडा गर्ने जस्ता प्रवृत्तिले प्रश्रय पाएको। त्यसै गरी मौलिक संस्कृतिको संरक्षण गर्नु, संस्कृतिको मूल चरित्र परिवर्तनशील भएको, त्यसै गरी तिनलाई परिमार्जन र परिष्कार गर्दै लैजानुपर्ने, विकृतिलाई हटाउनुपर्छ भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू भएकोले यहाँनिर रेखाङ्कन गरियो। अब अझ यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले एउटा कुरो ध्यान दिनुपर्ने कुरा के हो भने रेखाङ्कन गरेर कुनै पनि कुरा नछुटोस् भनेर हामीले बुदा टिपुट गर्न खोजिएको, सारांश लेखन गर्न खोजिएको होइन। सकिन्छ, हामीसँग मानिसहरूसँग अब विद्यार्थीहरूसँग हुनसक्छ त्यो खालको क्षमता पनि हुनसक्छ। एक पटकमा पढेर गहन रूपमा पढ्दा त्यसको मूल कुरा, तत्त्वगत कुरा, महत्त्वपूर्ण कुरा माइन्डले क्याच गर्न सक्छ भने ती कुराहरूलाई मात्रै समावेश गर्दा पनि हुन्छ रेखाङ्कन नगरिकन। तर त्यसो गर्दाखेरि एउटा डर के हुन्छ भने महत्त्वपूर्ण कुरा छुट्न सक्छ। त्यसकारण रेखाङ्कन गरेर नै बुदा टिपुट गर्न सकियो भने यो अत्यन्तै हाम्रो लागि उत्तम हुन्छ। यसरी मैले सम्बन्धित मूल पाठको, मूल प्रश्नको चाहिँ रेखाङ्कन गरेँ, महत्त्वपूर्ण कुराहरू। र यिनै कुराहरूलाई अब बुदागत रूपमा यहाँहरू समक्ष अब हामी पेश गरौँ। यी कुराहरू बुदाहरू अघि हामीले रेखा लगाएका छौँ। ती रेखाङ्कन गरिएका बुदाहरू, ती कुराहरूलाई नै बुदागत रूपमा पहिलो बुदामा हामीलाई 4वटा मात्रै बुदा लेख्नु भन्ने प्रश्नमा चाहिँ भएको कारणले हामीले 4वटा मात्रै बुदा तयार पार्ने अघि नै पनि मैले भनेको छु। खराब व्यवहार र प्रथाहरू संस्कृति नभएर विकृति भएको, खराब व्यवहार र प्रथाहरू संस्कृति नभएर विकृति भएको, यो एउटा महत्त्वपूर्ण बुदा। अब अघि भनिएको थियो अव्यय प्रयोग नगर्ने, संयोजक के अरे चाहिँ विशेषणहरू प्रयोग नगर्ने भनिएको थियो। तर आवश्यक मात्रामा विशेषण, आवश्यक मात्रामा अव्यय शब्दहरू प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस क्रमलाई ध्यान दिनुपर्ने हुन्छ। खराब व्यवहार र प्रथाहरू संस्कृति नभएर विकृति भएको एउटा बुदा भयो, सम्बन्धित मूल पाठको बुदा हो। अर्को छ विकृतिलाई संस्कृतिको नाममा जोगाइरहेको। विकृति, खराब व्यवहार र प्रथाहरू विकृति हुन् भन्ने कुरा भइसक्यो। त्यसलाई हामीले के गरिरहेका छौँ, संस्कृतिको नाममा जोगाइरहेका छौँ भन्ने कुरा मूल पाठको एउटा महत्त्वपूर्ण कुरा यहाँ हेर्न सक्नुहुन्छ। असमापिका क्रियापदको प्रयोग गरिएको छ। जोगाइरहेको, भएको, पाइरहेको, गर्नुपर्ने। तेस्रो बुदाको रूपमा सम्बन्धित पाठको महत्त्वपूर्ण कुरा संस्कारका अवसरमा अनावश्यक गतिविधिले प्रश्रय पाइरहेको। हामीले संस्कार मनाउने क्रममा त्यहाँ उदाहरण दिएको छ, मादक पदार्थ खाने, जुवातास खेल्ने, होइन, विभिन्न प्रकारका गतिविधिहरूको उदाहरण दिएको छ। ती उदाहरण हामीले समावेश गरेनौँ यहाँनिर। खराब व्यवहार र प्रथाहरू संस्कृतिमा विकृति भएको भन्नेमा पनि हामीले त्यस्ता खराब व्यवहार, खराब प्रथाहरूको उदाहरण समावेश गरेनौँ। त्यहाँनिर पनि विभिन्न दाइजो, होइन, विभिन्न प्रकारको बोक्सी प्रथा भनिएको छ। त्यस प्रकारका उदाहरणहरू हामीले प्रस्तुत गरेनौँ। बुदामा
त्यसरी अघि हामीले ध्यान दिनुपर्ने कुरा भन्नेकोमा हैन उखान टुक्का उदाहरणहरू प्रयोग नगर्ने समावेश नगर्ने भन्ने अनुसारले संस्कारको अवसरमा अनावश्यक गतिविधिले प्रसार पाइरहेको भन्नेमा उदाहरण हामीले समावेश गरेनौँ। त्यसै गरी माथिल्लोमा पनि र चौथो अर्थात् अन्तिम बुदामा संस्कृति मानिसका भलाइका लागि भएकोले परिमार्जन गर्दै संरक्षण गर्नुपर्ने। संस्कृति मानिसको लागि त्यो पनि भलाइको लागि भएकाले परिमार्जन गर्नु आवश्यक छ, त्यसको संरक्षण गर्नु आवश्यक छ। तर मान्दै आएको संस्कृति भन्दैमा यसलाई मान्नुपर्छ भन्ने कुरा छैन भन्ने कुरा अघिल्लो मूल पाठमा थियो। त्यसकारण त्यसलाई हामीले बुदागत रूपमा संस्कृति मानिसका भलाइका लागि भएकाले परिमार्जन गर्दै संरक्षण गर्नुपर्ने। र अन्तिममा पूर्णविराम पनि हामीले दियौँ। अघिल्लो हुँदी अल्पविराम छ, दोस्रोमा अल्पविराम पूर्णविराम। यसरी यो चारवटा बुदा टिपोटहरू हामीले गऱ्यौँ, जहाँ हामीले सकेसम्म छोटो बनाउने कामहरू गऱ्यौँ। र चारवटा बुदा टिपोट गर्नुपर्ने प्रश्नले भनिएको कारणले गर्दाखेरि चारैवटा हामीले यहाँनिर टिपोट गरेका छौँ। तपाईहरुले पनि त्यसै गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा बढी जति पनि गर्नुपर्ने ठाउँ आउँछ भनेदेखि त्यहाँ त्यो अनुसारले टिपोट गर्ने। परीक्षाको हिसाबले चाहिँ हामीले चारवटा मात्रै टिपोट गर्नुपर्ने भएकोले चारवटा मात्रै टिपोट गर्नु होला। त्योभन्दा घटी त्योभन्दा बढी गर्दाखेरि यसले हामीलाई असर गर्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले बुदा टिपोट गर्दा सारांश लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरूको आधारमा बुदा टिपोट यहाँहरूले हेर्नुभएको छ। र यसै गरी अब एउटा अघिल्लै सम्बन्धित अनुच्छेदको बुदा टिपोट पछाडि एउटा खेसरा सारांश लेखन हामी गर्न गइरहेका छौँ। खेसरा सारांश लेखन अघिल्लो चारवटा बुदा जुन छ त्यही चारवटा बुदालाई नै वाक्यात्मक रूप दिएर, किनभने वाक्यात्मक रूप दिँदाखेरि हुने अवस्था कसरी हुन्छ भने हामीले त रेखा लगाइकन महत्त्वपूर्ण कुरा नछुटाइकन सम्बन्धित पाठको चारवटा बुदा तयार पारेका छौँ भने महत्त्वपूर्ण कुरा छुट्ने सम्भावना एकदमै रहँदैन। त्यसकारण ती चारवटा बुदालाई नै हामीले समापिका क्रियापदको प्रयोग गरेर आवश्यकता अनुसार सिलसिला मिलाएर खेसरा लेखन गर्नेछौँ। र यो खेसरा लेखन गर्दाखेरि पछि अर्को साफी सारांश लेखनको लागि यसले सपोर्ट गर्ने भएको कारणले यो खेसरा लेखनको आवश्यकता हो। परीक्षाको बेलामा समयको अभाव हुन्छ भन्ने हिसाबले खेसरा लेखन नगरिकन गर्ने कामहरू हामीले गर्दाखेरि हाम्रो सारांश वास्तविक सारांश नहुन सक्छ। त्यसकारणले समयको व्यवस्थापन गरेर भए पनि खेसरा लेखन हामीले गर्नु आवश्यक हुन्छ। यहाँ अघिको चारवटा बुदालाई नै म्यानेज गरेर खेसरा सारांश लेखनको काम हामीले गरेका छौँ। एउटा नमुनाको रूपमा यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। म पढेर वाचन गरेर यहाँ सुनाउँछु। खराब व्यवहार प्रवृत्ति र प्रथाहरू संस्कृति होइनन्, विकृति हुन्। हाम्रो देश र समाजमा संस्कारका अवसरमा अनावश्यक गतिविधिले प्रश्रय पाइरहेका छन्। हामीले यस्ता खराब प्रथा र विकृतिलाई संस्कृतिको नाममा जोगाइरहेका छौँ। संस्कृति मानिसका भलाइका लागि हो। यसको परिमार्जन गर्दै संस्कृतिको संरक्षण गर्नुपर्छ। यो त हामीले खेसरा लेखन हामीले गरेका हौँ। यहाँ अनावश्यक शब्द हुन सक्छन्, तपाईहरुले देखिरहेको हुनु पर्छ। यहाँ हामीलाई 1/3 शब्द सङ्ख्या भन्दा बढी भएको पनि हुन सक्छ, घटी भएको पनि शब्द सङ्ख्या हुन सक्छ, विशेषणहरू यसमा रहेको हुन सक्छन्, अझै अव्ययहरू हुन सक्छन् या दोहोरिएका कुराहरू हुन सक्छन्। त्यस हिसाबले हामीले यसलाई खेसरा लेखन गरेका हौँ। खेसरा लेखन गरिसके पछाडि अध्ययन गर्ने क्रममा अनावश्यक शब्दहरू घटाउनु पर्ने, हटाउनु पर्ने, थप्नु पर्ने हुन सक्छ। त्यस हिसाबले तिनीहरूलाई हामीले थप्ने, घट्ने कार्यको लागि खेसरा लेखन गरिएको। अब यहाँनेरि
खराब व्यवहार, प्रवृत्ति र प्रथाहरू संस्कृति होइनन्, विकृति हुन् भनिएको छ। यिनीहरूलाई अझ व्यवस्थापन गर्न सकिन्छ, छोटो बनाउन सकिने अवस्थाहरू या दोहोरिएको शब्दहरू के कति छन् तिनीहरूलाई हामीले चाहिँ हटाउन सकिन्छ, या चाहिँ समस्त शब्द बनाउन सकिन्छ, या चाहिँ जस्तो यहाँनिर हाम्रो देश र समाजमा संस्कारका अवसरमा अनावश्यक गतिविधिले प्रश्रय पाइरहेका छन् भनिएको छ। अनावश्यक गतिविधि एउटा विकृति हो भने त्यहाँ विकृति र शब्द राख्दा हुने भयो होइन। त्यस कारणले हामीलाई खेसरा लेखन यसरी चाहिँ कहाँनिर केही समस्या छ कि कुनै पनि चाहिँ बढी घटी छ कि अनावश्यक शब्द छ कि भन्ने हिसाबले खेसरा लेखन गर्नु आवश्यक देखिन्छ र यसरी खेसरा लेखन गरिसके पछाडि अनावश्यक शब्दहरूलाई हटाउने या चाहिने शब्दलाई थप्ने कामहरू गर्नुपर्ने हुन्छ। अब यसलाई साफी लेखन गर्दाखेरि हट्ने अवस्थाहरू यहाँहरूलाई म देखाउँछु। अब सारांशको साफी लेखन हेर्नुहोस्, खराब प्रवृत्ति र प्रथाहरू संस्कृति होइनन्, विकृति हुन्। यो अत्यन्तै महत्त्वपूर्ण कुरा, त्यस कारणले हामीले यसलाई सारांशमा समावेश गर्यौँ। त्यहाँनिर अघि व्यवहारहरू भन्ने शब्दहरू थिए, तिनीहरू हटे। हाम्रो समाजमा संस्कारका अवसरमा विकृतिले प्रश्रय पाइरहेका छन्। ल यहाँनिर अघिको अनावश्यक गतिविधिले भन्नेको ठाउँमा चाहिँ विकृतिले भन्ने शब्द प्रयोग गरियो। अनावश्यक गतिविधि भनेको विकृति हो भनेपछि त्यसै गरी हामीले यस्ता विकृतिलाई संस्कृतिको नाममा जोगाइरहेका छौँ, यस्ता संस्कृतिलाई विकृतिको नाममा जोगाइरहेका छौँ। यो मूल पाठको महत्त्वपूर्ण कुरा हो, जोगाइरहेको संस्कृतिको नाममा विकृतिलाई। र चौथो वाक्य थियो, संस्कृति मानिसका भलाइका लागि भएकाले यसको परिमार्जन गर्दै संरक्षण गर्नुपर्छ। ल हामीले दुईवटा वाक्यलाई हामीले एउटै वाक्य संश्लेषण गर्यौँ। संस्कृति मानिसका भलाइका लागि भएकाले यसको परिमार्जन गर्दै संरक्षण गर्नुपर्छ। यसरी चारवटा बुदालाई हामीले खेसरा सारांश लेखन गरेर त्यसलाई पनि अझ छाँटेर काटेर अनावश्यक शब्दहरूलाई हटाएर हामीले विद्यार्थी भाइ बहिनीहरू समक्ष यो साफी सारांश लेखन प्रस्तुत गर्यौँ। र बुदा टिपोट यसै कारणले महत्त्वपूर्ण। बुदा टिपोट गरिसके पछाडि सारांश लेखन गर्न सजिलो। तिनै बुदाहरूलाई व्यवस्थापन गरेर वाक्यात्मक रूपहरू दिएर सारांश लेख्न सकिने भएकोले सारांश पूर्व बुदा टिपोट लेख्ने कामहरू गर्ने गरिन्छ। र यहाँनिर अब हाम्रो संस्कृति शीर्षक पनि राखिएको छ सारांशको। र त्यस पछाडि सारांश लेखिसके पछाडि हामीले अघि नै ध्यान दिनुपर्ने कुराहरूमा भनेका थियौँ शब्द सङ्ख्याहरू उल्लेख गर्ने भनेर। यहाँनिर मूल गद्यांशमा भएको शब्द सङ्ख्या उल्लेख गरिएको छ 112। सारांशमा अपेक्षित शब्द सङ्ख्या 112 भागा 3, 3 भागको 1 भाग कुल शब्द सङ्ख्याको 3 भागको 1 भाग हामीले लेख्नुपर्ने भएकोले यहाँ लेखिएको छ। यहाँ विद्यार्थी भाइ बहिनीलाई एउटा कुरो कन्फ्युज हुन सक्नुहुन्छ। मैले यहाँ तपाईँहरूको लागि एउटा विशेष कुराहरू ल्याएको हो। 112 शब्द सङ्ख्या छ। म शब्द सङ्ख्या काउन्ट गर्ने कुराहरू पनि सिकाउने छु भनेको छु। यहाँनिर जस्तो तपाईँहरू शब्द सङ्ख्या काउन्ट गर्नुहुन्छ भनेदेखि गन्नुहुन्छ भनेदेखि प्रत्येक शब्द, प्रत्येक लाइन, प्रत्येक हरफ काउन्ट गर्ने गरेको देखेको छु। त्यो आवश्यक छैन वास्तवमा। एउटा पहिलो लाइन तपाईँहरूले काउन्ट गर्न सक्नुहुन्छ। जस्तो 1 2 3 4 5 6 7 8 9 एउटा लाइनमा 9वटा शब्द छ भने त्यस्तो लाइन कतिवटा छ भन्दा 1 2 3 4 भने पछाडि एउटा लाइनमा 9वटा शब्द भने त्यस्तो 9वटा शब्द भएको लाइन हरफ 4वटा छ भने गुणन गरौँ। 9 चौको 36, 36वटा भयो। यो 4वटामा यहाँ 2टा शब्द भयो, 38वटा शब्द। यसै गरी नै तपाईँहरूले मूल पाठको शब्द सङ्ख्या पनि गणना गर्न सक्नुहुनेछ। अब यहाँ म शब्द सङ्ख्याको क्रममा यहाँ चाहिँ 1/3 कुरो गर्दै थिएँ। मैले यहाँ औसत शब्द पनि राखेको छु। अपेक्षित शब्द 3ले भागा गर्दाखेरि 37 राखेको छु मैले। तर यहाँ 37 ट्याक्कै हुँदैन विद्यार्थी भाइ बहिनीहरू, 37 पोइन्ट समथिङ हुन्छ होइन। त यहाँले पोइन्टमा पनि देखाइराख्नुपर्छ भन्ने आवश्यक छैन। औसत हो त्यो भन्ने कुरा
मैले त्यही कुरो विद्यार्थी भाइहरूलाई बताउन खोजेको। जस्तो 37 पोइन्ट समथिङ हुन्छ भने त्यस्ता पोइन्टका कुराहरूलाई नलेख्दा हुन्छ। ट्याक्राक्कै अब यहाँ 111 भएको भएदेखि सायद यहाँ 37 हुन्थ्यो होला, तर कुनै पनि प्रश्नको मूल पाठको शब्द सङ्ख्या गर्दाखेरि 112 पनि हुनसक्छ, 13 पनि हुनसक्छ, या चाहिँ 1/3 ट्याक्राक्कै नमिल्ने पनि हुनसक्छ। त्यसकारण यसमा पिर मान्नु हुँदैन, औसत पोइन्ट पछाडिको कुरो नलेख्दा हुन्छ। र सारांशमा हुनुपर्ने शब्द सङ्ख्या 37 देखिएको छ। अघिल्लो हाम्रो चाहिँ मूल पाठमा 112 शब्द सङ्ख्या छन्, यही ढङ्गले गनिएको। म विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि त्यो देखाउन पनि चाहन्छु। जस्तो 1 2 3 4 5 6 7 8 9 एउटा लाइनमा 9 नै शब्द रहेछ। त्यसै गरी त्यस्तो लाइन 1 2 3 4 5 6 7 8 9 10 11 12 12 9 108 108 यतिमा चाहिँ 108 शब्द सङ्ख्या छ भन्ने अनुमानित हो। सबै शब्द सङ्ख्या गनिराख्ने अवस्था हुँदैन, सम्भव पनि हुँदैन, र यो व्यावहारिक पनि हुँदैन। र परीक्षामा हामीले बुझेसम्म उत्तर पुस्तिका परीक्षण गर्ने क्रममा पनि यही ढङ्गले नै हामी गणना गर्ने गर्छौँ र अरूहरूले पनि गर्ने हामीले बुझेका छौँ। र 12 नङ 108 भयो, 108 मा यो 4वटा शब्द जोड्दा 112वटा शब्द सङ्ख्या भयो भन्ने हिसाबले विद्यार्थी भाइ बहिनीहरूले शब्द सङ्ख्या गणना गर्नुहुन म अनुरोध गर्दछु। यस ढङ्गले हामीले सारांश लेख्ने कामहरू गर्नुपर्ने हुन्छ। यहाँनिर 37 औसत भनिएको छ, अपेक्षित शब्द सङ्ख्या 37 भनिएको छ, तर लेखियो सारांशमा 38। विद्यार्थी भाइ बहिनीहरू भएन, मिलेन भन्ने कुराहरू होला। अब तपाईँहरूलाई म स्पष्ट के पार्छु भने 37 हुनुपर्ने 37 हुने अवस्था नहुन सक्छ। एक शब्द तलमाथि, दुई शब्द तलमाथि हुन्छ, यो अत्यन्तै विश्वसनीय मानिन्छ। यदि कसैले लेख्दै जाने क्रममा 37 हुनुपर्ने 37 बनाइएको छ भने बरु यसमा अझ शङ्काको कुराहरू हुनसक्छ। अर्थात् मानव यहाँनिर सम्बन्धित कुराहरू नअटेको हुनसक्छ, किनभने ट्याक्राका जति हुनुपर्ने हो त्यति नै बनाउनको लागि बनाइएको जस्तो मात्रै देखिन्छ। वास्तवमा 1 2 शब्द सङ्ख्या तलमाथि भएर 1/3मा असर गर्दैन, तर बढी भएको राम्रो हुँदैन। सकेसम्म घटी भएको राम्रो। यहाँनिर 1 शब्द सङ्ख्या बढी भयो, यसले त्यस्तो असर गर्दैन। विद्यार्थी भाइ बहिनीहरूलाई मैले बढी पो भयो त मेरो त, घटी पो भयो त मेरो त, अर्थात् चाहिँ यहाँ चाहिँ 1/3 38 हुनुपर्ने या 37 भयो, या चाहिँ पोइन्टमा पो आयो त भनेर तपाईँहरू आत्तिनुहुन्छ भनेर नि मैले यो खालको देखाएको हुँ। एक शब्द सङ्ख्याले तलमाथि हुँदाखेरि केही पनि समस्या हुँदैन। तपाईँहरू 1/3 सारांश नै लेखिएको मान्नुहोस्, र यो हामीले पनि मान्नेछौँ, या चाहिँ सबैले मान्ने कुरा, औसत रूपमा मान्ने कुरा यो हो। यसरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू समक्ष आज हामीले यो बसाइमा, यो समयमा एसई परीक्षामा प्रश्न नम्बर 12मा नेपाली विषयमा सोधिने सारांश लेखन र बुदा टिपोटलाई एकमुष्ट रूपमा यहाँनिर छलफल गऱ्यौँ। यहाँहरू समक्ष मैले केही कुराहरू सेयर गरेँ र पक्कै पनि यहाँहरूले यो स्लाइड मार्फत, मेरा अभिव्यक्तिहरू मार्फत केही कुराहरू भए पनि अर्थात् महसुस गर्ने, जान्ने मौका प्राप्त गर्नुभयो होला भन्ने म विश्वस्त छु। यहाँ आजको यो कक्षा अर्थात् चाहिँ यो सेसनबाट तपाईँहरू जति पनि ज्ञान लिइराख्नु भएको छ, अझ अन्य यस्तै भर्चुअल कक्षाहरू माध्यमबाट पनि यहाँहरूले धेरै ज्ञानहरू लिनुहुनेछ र अन्य यस्ता कक्षाहरू अर्थात् भर्चुअल क्लासहरू टेलिभिजनको माध्यमबाट भक्तपुर नगरपालिकाद्वारा निर्मित यस्ता कक्षाहरू हेरेर एसई परीक्षाको तयारी गरेर सफलता हासिल गर्नुहुनेछ भन्ने म विश्वास लिन्छु। र यति भन्दै आजको कक्षा यहीँ समापन भएको
अनुरोध गर्दछु। धन्यवाद।